अब आज मेरो जन्मदिवस हो, परिवारजन र निकटजनहरूबाट त मलाई अहिलेसम्म कहीँबाट केही पनि आएको छैन। मैले देखाएको छैन। परिवारका सदस्यबाट अहिलेसम्म मैले त्यस्तो केही पनि पाएको छैन। विदेशबाट पनि मैले देखाएको छैन। म हारेको छैन। अघि मैले भने कि सिक्छु कि जित्छु, सबैभन्दा बढी म धरान सम्झिन्छु। आजसम्मको परिवर्तनको पछाडि पनि त्यही नेतृत्व जिम्मेवार छ, यसको लागि उसले श्रेय पाउँछ। तर त्यो प्राप्तिलाई उसले आफ्नो व्यक्तिगत फाइदामा दुरुपयोग गर्ने जस्तो अहम अपराध उबाट भइरहेछ। यी अपराधीहरूलाई नङ्ग्याउनु र त्यहाँ सही नेतृत्व प्रतिस्थापन गर्नु आजको मुख्य दायित्व यो हो। बाँचे भने 5 वर्षपछि सायद म राजनीतिको अखडामा आउन सक्छु, तर 5 वर्ष चाहिँ मेरो भूमिका जे हो त्यही हुन्छ। मलाई लाग्छ नेपालीहरूले अझै 5 वर्ष गल्ती गर्नेवाला छन्। यो टर्मको इलेक्सन उनीहरूको गलत जानेवाला छ र गलत पात्रहरूको छनौट गर्नेवाला छन् यिनीहरूले। अब ऋणको गर्तमा देश डुब्न थालिसकेको छ। अब आउने आर्थिक वर्षमा जनै नेपालीको टाउकोमा 1 लाखको ऋण पर्ने भएको छ। यो नेपालीले सुनेकै छैन। सम्पूर्ण संरचनाहरू विनष्ट भएर गएका छन्। अब हुँदा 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 आजबाट त एनआरएन पनि अलमोस्ट समानान्तरले विभाजित हुनेतिर गयो अरे भनेर म सुन्दै। डाक्टर साहब स्वागत छ हजुरलाई। ल हस्, धन्यवाद। सुरुमा त हामी र हाम्रो तर्फबाट हजुरलाई जन्मदिनको विशेष शुभकामना। आज हिजोदेखि नै अथवा अस्तिदेखि नै निकै भाइरल भइरहेको छ बर्थडे, तर खास कहिले भन्ने चाहिँ कन्फ्युजन छ जनतामा, अलिकति बताइदिनुहोस् न। पहिलो त यो सदिच्छाको लागि, शुभकामनाको लागि धन्यवाद छ। त्यसपछि चाहिँ मेरो जो यो स्कुलको जुन रजिस्ट्रेसन हो, त्यो स्कुलको रजिस्ट्रेसनमा चाहिँ एउटा काल्पनिक डेट राखिदिएको रहेछ दाइले धेरै पहिला, 2011, 11, 15 भनेर। अब मेरो रजिस्ट्रेसन नागरिकता जम्मै त्यो अनुसार मिलान भएर आएको छ। त्यसपछि गत वर्ष मात्रै मेरो वास्तविक जन्ममिति चाहिँ प्रमाणित भयो। त्यति बेला टिप्पण भन्थे, चिना टिप्पण, त्यो चाहिँ उपलब्ध हुँदा मेरो जन्ममिति चाहिँ आज रहेछ 2012 फागुन 28, 11 मार्च। डाक्टर साहब, यो 67औं जन्मदिन मनाउँदै गर्दा जीवन सफल भयो कि असफल भयो? जीवनबारे तपाईँको समीक्षा। आज जीवन सङ्घर्ष, माया, विरति यिनै विषयमै केन्द्रित भएर हाम्रा कुराकानी भइराखेका छन्। 67औं जन्मदिन मनाउँदै गर्दा तपाईँले जीवनबारे गरेको समीक्षा के हो? जीवन सफल भयो कि असफल भयो? कसरी हेर्नु भएको छ? अब जीवन त एउटा आदर्शमा प्रतिबद्ध भएर समर्पण भावले लागि पर्नु नै एउटा साँचो जीवनको वास्तविक मर्म हुन्छ भनेको छ बिपी कोइरालाले। त्यो हिसाबले त म हुनुपर्ने जति सफल भइनँ होला, किनभने एउटा खास आदर्श लिएर त्यो आदर्शप्रति समर्पित मात्रै भएर म यहाँसम्म आइनँ। मैले चाहिँ जीवनलाई आफ्नो व्यक्तिगत भोगाई मात्रै नभएर एउटा आरामदायी जीवनको बाटोमा नै हिँडे भन्नु मलाई लाग्छ सबैभन्दा बढी आफूप्रतिको निष्ठापूर्ण मूल्याङ्कन हुन्छ। जस्तो प्राध्यापक डाक्टर सुरेन्द्र केसी एउटा परिचय हो, राजनीतिक विश्लेषक सुरेन्द्र केसी एउटा परिचय हो, प्राध्यापक या अध्ययन रिसर्चले डाक्टर, यी सबै कुरा आफ्नो ठाउँमा छँदैछन्। तपाईँले लामो समय त्यसमा समय गुजार्नुभयो त्यही अध्ययन अध्यापनको सिलसिलामा। तर यो विश्लेषक डाक्टरको जुन उपाधि छ नि, यसको समीक्षा कस्तो छ आजसम्म आइपुग्दा बताउनुहोस्। यो त मेरो प्राध्यापकको भन्दा पनि मैले देख्दाखेरि विस्तारित छ यो। किनभने प्राध्यापकको रूपमा मलाई विश्वभरिबाट जति नेपालीहरूले चिन्छन् होला, त्योभन्दा कैयौँ गुणा बढी चाहिँ विश्लेषकको रूपमा मैले प्रसिद्धि पाएँ भने जस्तो मलाई लाग्छ। अब गुगल इत्यादि हेरियो भने पनि जति मेरो एक्सपोजर एज ए प्रोफेसर हुनुपर्ने हो त्यति भए जस्तो मलाई लाग्दैन। त्यो हिसाबले मैले चाहिँ विश्लेषक भन्दा पनि प्राध्यापकको रूपमा बढी ख्याति पाउनुपर्ने हो नियमले चाहिँ। किनभने प्राध्यापक भन्दा ठुलो त अर्को पदै हुँदैन, यो विश्व अभ्यास नै हो। अब यहाँ चाहिँ प्राध्यापक भन्दा निम्नस्वरूप कुनै पदै हुँदैन भन्ने
एउटा अभ्यास छ हाम्रो यहाँ, तर विश्वको अभ्यास चाहिँ त्यो होइन। अब त्यो कारणले हो कि के कारणले हो, मैले चाहिँ प्राध्यापकको भन्दा विश्लेषकको रूपमा बढी ख्याति पाएको र त्यसबाट म बढी सुपरिचित। मेरो एकजना गुरुले मलाई भन्नु पनि भएको थियो, तपाईँ प्रोफेसर हुँदाहुँदै राजनीतिक विश्लेषक यो के भएको भनेर त्यहाँ प्रश्न आएको पनि थियो। यो चाहिँ अब मलाई लाग्छ मेरो प्राध्यापक पदमाथिको अन्याय जस्तो लाग्छ मलाई। प्राध्यापकको रूपमा भन्दा विश्लेषकको रूपमा जे ख्याति प्राप्त छ त्यो मेरो पदप्रतिको चाहिँ न्याय होइन भन्ने नै लाग्छ मलाई। डाक्टर साहब, यो एउटा मैले यो सोध्न लागेको जिज्ञासा राखेरै सोधेको थिएँ। अर्को कुरा, सावादिनको खोर्सानीबारी र त्रिभुवन विश्वविद्यालय हुँदै घटेकुलोको जीवन सङ्घर्षसम्म आउँदाखेरि थुप्रै किसिमका अनुभूतिहरू सँगाल्नु भएको छ। यो व्याख्या गरेर अहिले सम्भव पनि छैन। तर अब रचनात्मक के गर्दै हुनुहुन्छ, तपाईँलाई के गर्ने सोच छ? यो जीवनलाई सार्थक बनाउन यो बाँकी छ अझै भन्ने खालको कुराहरूमा के पहिलो प्राथमिकता हो तपाईँको? अब त्यसरी हेर्ने हो भने त गएको 35 वर्ष बौद्धिक रूपमा मैले जति गरेको छु, यो 2 वर्ष त्योभन्दा बढी गरेँ भन्ने लागेको छ मलाई। किनभने मेरा चाहिँ 25वटा किताबमध्ये 7वटा किताबहरूको अर्को संस्करण लगत्तै अर्को महिनामा बजारमा आउँदैछन्। 7वटा पुस्तकहरूको अर्को संस्करण, त्यसको लागि पछिल्ला संस्करणहरू बारेको मन्तव्य लेख्नु पर्यो त्यो। त्यसपछि मैले आफ्नो आत्मकथाको बारेमा 1000 पृष्ठको एउटा विहङ्गम किताब यो अवधिमा लेखेको छु, त्यसको दोस्रो मसौदा चल्दैछ। त्यसपछि मैले 20वटा मुलुकहरू भ्रमण गरेको रहेछु। ती 20वटा भ्रमण गरेका मुलुकहरूको झन्डै 500 पृष्ठको संस्मरण पनि मेरो एउटा तयार छ। यो हिसाबले मेरो 35 वर्षहरू जति सार्थक, यी 2 वर्ष तीभन्दा सार्थक जस्तो लागेको छ मलाई। र 35 वर्ष म जति सक्रिय, यी 2 वर्ष त्योभन्दा बढी सक्रिय भन्ने लागेको छ मलाई। मैले आफ्ना जति पनि लेख रचनाहरू थिए, ती लेख रचनाहरू 1000 भन्दा कम्ती थिएनन् र ती लेख रचनाहरूलाई एक ठाउँमा ल्याउनु मात्रै पनि मलाई विश्वयुद्ध बराबर थियो। तिनलाई पनि मैले एक ठाउँमा ल्याउन सकेँ। तिनलाई मैले परिशिष्टको रूपमा एक ठाउँमा अभिलेखीकरण र सङ्ग्रहित पनि गर्न सकेँ। अब यसलाई नै निरन्तरता दिने अनि सम्भव भयो भने केही मौलिक सिर्जनाहरू गर्ने र गरि नै रहने, त्यो बाटोमा चाहिँ म अविचलित छु। यो विश्लेषणले पनि मलाई त्यसमा मलाई व्यवधान डाल्ने छैन। तर अब विश्लेषणमा चाहिँ मेरो धेरै समय गएको छ, त्यो कुरा चाहिँ सत्य हो। यसलाई समायोजन गर्दै अगाडि जानुपर्ने छ। यो नै मेरो अब गन्तव्य जस्तो भएको छ। सायद म यही बाटोबाट अगाडि जान्छु होला जहाँ पुगिन्छ। नेल्सन मण्डेलाले भने जस्तो कि जित्छु कि सिक्छु, तर म हार्दिनँ। यो 2 मा 1 चाहिँ म गर्छु। यो हामी कुरा जित्ने र सिक्ने जीवनका खेलहरूमा तपाईँले जे जीवनको लक्ष्य या जीवनको सफलता ठान्नुहुन्छ, त्यो सफलताबाट प्राप्त गर्ने कुरा, अर्थात् यो अहिले जे भूमिकामा तपाईँ हुनुहुन्छ यसबाट तपाईँको अपेक्षा के हो? मेरो यसबाट अपेक्षा के हो भने हामी पछाडि छौँ। अर्थात् समग्रमा प्राप्त गर्ने कुरा के हो तपाईँका लागि? मेरो लागि त मैले भने व्यक्तिगत समुन्नति हो, आत्मसन्तुष्टि हो, एउटा जीवनोपयोगी माध्यमद्वारा जीवनलाई अझ सार्थक र परिणामदायी बनाउने हो। तर त्यो सङ्कुचित भयो। अब मैले त्यतिमा सीमित हुनुहुन्न। समाजका लागि पनि केही गर्नुपर्छ, देशका लागि पनि काहीँ उभिनुपर्छ, विश्व समुदायका लागि पनि, धर्मका लागि, संस्कृतिका लागि, विकृति विसङ्गतिहरू जे जति छन् जसले गर्दा हाम्रो समाज पछाडि परेको छ। गौतम बुद्ध जन्माउने देश हो यो। जुन देशले 2500 वर्ष अगाडि गौतम बुद्ध जन्मायो, विश्वका लागि एउटा मानक सभ्यता र जीवन पद्धति दिएर गयो। आज त्यही देश चाहिँ एउटा मगन्तेको पहिचानमा छ। स्वास्थ्यको व्यवस्था हुन सकेको छैन, रोजगारीको व्यवस्था हुन सकेको छैन, शिक्षाको व्यवस्था हुन सकेको छैन, पुल पुलेसो बाटोघाटोको व्यवस्था हुन सकिरहेको छैन, स्वच्छ खानेपानी नेपाली जनहरूले पाउन सकिरहेका छैनन्, रोजगारीको लागि भाइ छोराहरूले विश्वभरिका बजारमा
जोखिमयुक्त बजारमा औद्योगिकरणको प्रक्रिया अवरुद्ध छ। अब ऋणको गर्तमा देश डुब्न थालिसकेको छ। अब आउने आर्थिक वर्षमा जनै नेपालीको टाउकोमा 1 लाखको ऋण पर्ने भएको छ। यो नेपालीले सुनेकै छैन। सम्पूर्ण संरचनाहरू विनष्ट भएर गएका छन्। आयल निगमको कुरा अघि हामीले गऱ्यौँ, नेबानी सिद्धिसक्यो। सम्पूर्ण कल कारखानाहरू अवरुद्ध भएर चिनी कारखाना अवरुद्ध, कृषकले चाहिँ आफ्नो उत्पादनको बजार पाउँदैन। त कति पछाडि छौँ त हामीहरू, कति पर छन्। हामी त कमसेकम यहाँ छौँ। हामीलाई स्वास्थ्यको समस्या भएन, खाना लाउनको समस्या भएन, छोराछोरीको व्यवस्थापन गर्न सक्यो, आफ्नो पेन्सन आउँछ। मैले त रोएर बस्ने बेला छैन नि। त यो जगमा मेरा समयका सङ्घीयहरूको स्थिति के छ, गाउँलेहरूको स्थिति के छ, देशवासीको स्थिति के छ? आज विश्वले नेपाल र नेपाललाई कसरी चिन्छ, के पहिचान्छ हाम्रो? यसमा के गर्न सकिन्छ? सार्थक रूपमा के गर्न सकिन्छ र वाञ्छित परिणाम दिन सकिन्छ? मेरो अबको गन्तव्य र खोजी चाहिँ त्यो, र मैले त्यो चिजको लागि यी बाणीहरू दिइराखेको। डाक्टर साहब, यी बाणीहरू र यी विचारहरूमा धेरै कुरा राजनीतिले गर्नुपर्ने, धेरै कुरा शासन प्रणाली, शासक वर्गले गर्नुपर्ने, यी सुधारका प्रयत्नहरूमा एउटा प्राज्ञिक ढङ्गको मात्रै भूमिकाले ती अपेक्षाहरू पुरा नहुने राजनीतिक सवालहरू पनि तपाईँका यी चाहना र विचारहरूमा उठेका छन्। तर अब राजनीति मूर्त र अमूर्त दुई खालका स्थितिमा मानिसहरूले बुझ्ने गर्छन्। तर नेपालको सन्दर्भमा राजनीति भनेको चाहिँ पार्टी राजनीति मात्रै हो भन्ने खालको एउटा मानिसहरूको बुझाइ छ। लगभग अब जीवनमा पार्टी राजनीति हुन्छ कि हुँदैन होला तपाईँका जीवन? त्यो त समयले निर्धारण गर्ने कुरा हो। फेरि राजनीति भनेको त्यो पार्टी राजनीति भन्ने मात्रै कुरा पनि सही होइन। किनभने राजनीति भनेको समाज बदल्ने कुरा हो। समाज बदल्ने प्रक्रियालाई राजनीति भनिन्छ। यो प्रक्रियामा त एउटा भूमिकामा डाक्टर साहब हुनुहुन्छ, तर राजनीतिमा आउनु पर्यो भन्छन् मानिसहरू। त्यो ढङ्गले पार्टी राजनीतिलाई मात्रै राजनीति बुझ्ने जुन खालको कल्चर संस्कार हामीलाई विकास भएको छ, ठ्याक्कै पार्टीमा ठ्याक्कै राजनीतिमा जसरी बुझेको छ हाम्रो समाजले राजनीति, त्यो खालको बुझाइ अन्तर्गतको पार्टी राजनीति चाहिँ डाक्टर साहबको जीवनमा अब हुन्छ कि हुँदैन होला भन्ने प्रश्न छ। अब त्यो समयले निर्धारण गर्छ। मलाई लाग्छ नेपालीहरूले अझै 5 वर्ष गल्ती गर्नेवाला छन्। यो टर्मको इलेक्सन उनीहरूको गलत जानेवाला छ र गलत पात्रहरूको छनौट गर्नेवाला छन् यिनीहरूले। हाम्रो समाजलाई बिगार्ने, भाँड्ने, राजनीतिलाई कचल्ट्याउने, बिगार्ने भणुवाहरू जो नेताको रूपमा हाम्रो टाउकामा छन्, तिनीहरूलाई दुत्कारने, अस्वीकार गर्ने र असल नेतृत्वबाट प्रतिस्पर्धा गर्ने आजको मूलभूत चुनौती हो। र मैले त्यसका लागि आफ्नो बानीलाई खर्च गरिराखेको हो। तर मैले त्यसका लागि आफैलाई खर्च गरिराखेको न्यूनतम कुराको अनुभूति पनि आम मान्छेलाई दिन सकिरहेको छैन। यो चाहिँ मेरै लागि दुखान्तको कुरा छ। तर म हारेको छैन। अघि मैले भने कि सिक्छु कि जित्छु, यो नेतृत्वलाई फाल्नुपर्छ। सबै व्यवधान, यो आजसम्मको परिवर्तनको पछाडि पनि त्यही नेतृत्व जिम्मेवार छ। यसको लागि उसले श्रेय पाउँछ। तर त्यो प्राप्तिलाई उसले आफ्नो व्यक्तिगत फाइदामा दुरुपयोग गर्ने जस्तो अहम अपराध उबाट भइरहेछ। यी अपराधीहरूलाई नङ्ग्याउनु र त्यहाँ सही नेतृत्व प्रतिस्थापन गर्नु आजको मुख्य दायित्व यो हो। बाँचे भने 5 वर्षपछि सायद म राजनीतिको अखडामा आउन सक्छु। तर 5 वर्ष चाहिँ मेरो भूमिका जे हो त्यही हुन्छ। त्यसकारण अब यो आज पनि अब केही थाहा पनि थिएन। मेरो घरमा यस्तो किसिमको हुँदा पनि हुँदैन। तर अब अहिले अब सोसियल मिडियाको चलन छ। संसारभरिबाट चाहिँ शुभचिन्तकहरूले विश गर्छन्। कसैले अब जस्तो 11 मार्च भनेपछि हिजो 11 मार्च पर्यो विदेशमा, हिजै हो, आज 12 मार्च छ, आज यहाँ 28 चल्दैछ, उहाँ हिजै भइदियो त्यो सोसियल मिडियामा हिजोदेखि नै आइहाल्यो। अनि त्यसपछि हिजोदेखि नै आउँदा कसैले त्यही 2011 फागुन 15मा गर्ने भन्ने त्यो भयो। कोही हिजोमा आए, कोही आजमा आएको हुनाले यस्तो किसिमको दुविधा देखा परेको। चिना टिप्पणको कुरा गऱ्यो भने यो अलिकति चर्चामा आउँछ। विभिन्न सेलिब्रिटीहरूले हजुर जस्तै पब्लिक फिगरले यसपछि किताबै पनि लेखेका छन्। मानव हरिवंश आचार्यको कुरा पनि छ, चिना हराएको मान्छे भन्ने चर्चित भयो किताब। विभिन्न यो कालखण्डमा चिना हेर्नुपर्ने अवस्थै आएन हजुरको भन्ने कुरामा दर्शकमा अलिकति कन्फ्युज हुनसक्छ नि। हजुरको विवाहको कुरा यताउता गर्दा हेरिएन र भन्ने मेरो आएन। किनभने व्रतबन्ध त्यो एउटा कुनै के भन्ने एउटा शुभ मुहुर्त हुन्छ। त्यो शुभ मुहुर्त हेरेर गरिएको थियो व्रतबन्ध। धेरै पहिला मलाई लाग्छ 30 सालतिर गरियो क्या हो यो व्रतबन्ध। त्यो मलाई राम्रो सम्झना पनि छैन। त्यसपछि विवाहको कुरा आयो। विवाहको क्रममा चिना चाहिने हो।
त्यहाँ पनि त्यो चिना भिडाएर विवाह गर्ने यस्तो भएन। अनि बिहा गर्ने भन्ने कुरा भयो, ल भन्ने कुरा आयो, अगाडि बढियो जीवन। तर अझै पनि नेपाली समाजको यो आधुनिकतामा पनि चिना चाहिँ अन्त्यमा हेरौँ त भन्ने केटा र केटीको बाबुआमा पक्षमा त हुन्छ नि, त्यहाँ चाहिँ त्यसलाई क्रान्ति नै गरिन्छ डाक्टर साहब त्यसो होइन? म चाहिँ त्यस्तो कुरामा उति विश्वास पनि गर्दिनँ, परम्परागत कुरामा म विश्वास पनि गर्दिनँ। यो कर्मकाण्डमा पनि मलाई विश्वास छैन। तर समाजको त्यो जुन अभ्यास हो त्यसप्रति म अवज्ञा पनि गर्न चाहन्न। म त्यो आफ्नो एउटा आस्था हो, आफ्नो एउटा मूल्य मान्यता रीतिथिति हो, त्यसमा मलाई केही पनि भन्नु छैन। तर कर्मकाण्डीय तरिकाले अन्धविश्वासको तरिकाले अनुत्पादक क्षेत्रको लगानी, समयको लगानी, विभिन्न किसिमको दान दातव्य यस्तो कुरामा मलाई वास्तवमा त्यत्रो तर्क छ जस्तो लाग्दैन। र यदि मेरो कसैले सुन्छ भने त यो चिजलाई समय अनुकूल बनाउनुपर्छ भन्ने मेरो अभिप्राय छ। अब यो जन्मोत्सव मनाउने, पूजाआजा गर्ने, चाडपर्व मनाउने कुरामा पनि मेरो अरूभन्दा पृथक राय छ। म समाजलाई त्यस्तो केही भन्न त चाहन्न, तर हामीले यसको विज्ञान खोज्नै पर्छ र यसलाई समयानुकूल तुल्याउनै पर्छ भन्ने लाग्छ मलाई। किनभने अब हामी त्यसै पनि 125 जात जाति छौँ, 123 भाषाभाषी छौँ, पूर्व पश्चिम उत्तर दक्षिण छौँ, हिमाल पहाड तराई यस्तो छ हाम्रो। सबैका आफ्ना जात्रा पर्व चाडहरू छन्, यावत कुराहरू छन्। अब त्यो सबै कुरालाई मान्दै जान्ने हो भने त हाम्रो अहिले नै पनि कति आधीभन्दा बढी त छुट्टीमै समय बित्छ। तर यही विषयमा यो 2 वर्ष कोरोनाले खाँदाखेरि कति पुरान त्यस्ता विभिन्न किसिमका छोटा खालका कार्य भन्ने छ नि चलन, त्यो गर्न नपाएकोले अहिले दिनै पछि खप्टेर पनि गरिरहेछन्। चेन्ज हुन त गाह्रै रहेछ नि त होइन नेपालमा यस्तो कुरा? मेरो त्यसमा केही पनि भन्नु छैन, तर त्यो कारणले हामी विकासको रफ्तारबाट पश्चगामी भएको, समयोचित विकसित हुन नसकेको, समृद्धि आउन नसकेको र हामी अझ पछाडि फर्केर जानुपर्ने स्थिति भोगिरहन बाध्य हुनु परेको यो र त्यसको बिचमा म तादात्म्यता देख्छु। हाम्रो जीवन पद्धति, हाम्रो धार्मिक अनुष्ठान पद्धति, हाम्रा चाडपर्व मान्ने कायदा कानुनहरू, यो पर पोसाक सम्बन्धमा, पर पोसाकमा हाम्रो लगानी, यी सबै त अनुत्पादक क्षेत्रहरू भयो नि। अब अहिले एउटै व्यक्तिले मलाई लाग्छ ल्यापटप जोड्ने, कम्प्युटर जोड्ने, मोबाइल जोड्ने, गाडी जोड्ने इत्यादि, घडी जोड्ने, अरू जुन इन्स्ट्रुमेन्टहरू जे छन् अहिले प्रविधिले दिएका इन्स्ट्रुमेन्टहरू, ती जम्मैलाई जोड्ने हो भने त मलाई लाग्छ एउटै घरमा करोडभन्दा बढीको चाहिँ यस खालको साधन स्रोत हामीले हातमा लिएको हौँला। यो त सबै अनुत्पादक क्षेत्रमा गयो। यो मध्ये कतिले त्यो प्रविधिलाई प्रयोग गरेर त्यसलाई पनि उत्पादनसँग जोड्नु स्वागतयोग्य कुरा हो र कतिले त्यस्तो गरेको पनि होला। त धेरैले त त्यस्तो गरिरहे जस्तो मलाई लाग्दैन। अब यसले गर्दा हामीले जे हाम्रो पुँजी हुन्छ, जे हाम्रो प्रविधि हुन्छ, त्यसलाई चाहिँ हामीले लगाउनु पर्ने ठाउँमा लगाउन सकिरहेका छैनौँ। फलस्वरूप हाम्रो खर्च एकदम बढेर गएको छ र अनुत्पादक क्षेत्रमा त्यो खर्च केन्द्रित भइरहेछ, जसले गर्दा हामी चाहिँ गरिबीको दुश्चक्रमा फसिरहेका छौँ। अब अहिले हाम्रा राज्यका संरचनाहरू हेऱ्यो भने सबै घाटामा छन्। शोधनान्तर स्थिति घाटामा छ, विदेशी मुद्रा सञ्चिति हाम्रो करिब करिब सङ्कटको चाहिँ सङ्घारमा छ। अब आयल निगमको मात्रै कुरा गर्दा आज मात्रै मैले एउटा तथ्याङ्क देखिरहेको थिएँ, ऊ माथि चाहिँ 38 अरबको ऋण छ र मासिक उसले चाहिँ 10 अरबको क्षति बिहोर्नुपर्छ भनेकोमा अब अहिले नै चाहिँ साथीहरू के भन्दैछन् भने दिनु यसमा 1 देखि 2 अरबको क्षति छ भनेर। अब यस्ता यस्ता महँगा संरचना, यस्तो यस्तो महँगो जीवन प्रणाली, यस्तो यस्तो अनुत्पादन क्षेत्रको लगानी यसले हामीलाई कहाँ पुर्याउँछ? त यो चिजले पनि म अलिकति यो सब कुरामा अलिकति अरूभन्दा पृथक छु र अलिकति आलोचनात्मक चेत र सोच राख्छु। त्यसो भए हजुरको परिवार हुन्छ नि, जन्मदिनको अवसरमा धेरै काजी हुन्छन् नि, राति 12 बजेपछिको जन्मदिनको कुरामा फ्यामिलीबाट कसले विश गर्यो भन्ने कुरा, हजुरको पनि अब फ्यामिली आदि त छोराछोरी बाहिरै हुनुहुन्छ, यस्तो कुरामा कम्युनिकेसन चाहिँ हुन्छ हुँदैन फ्यामिलीका हिसाबले? अब मेरो अब आज मेरो जन्मदिवस हो, परिवारजन र निकटजनहरूबाट त मलाई अहिलेसम्म कहीँबाट केही पनि आएको छैन, मैले देखाएको छैन।
परिवारका सदस्यबाट अहिलेसम्म मैले त्यस्तो केही पनि पाएको छैन। विदेशबाट पनि ह्याप्पी बर्थडे ड्याड मैले भनेर आउँछ। देखाएको छैन मैले, किनभने हामी कहाँ यो अभ्यासै छैन। अब अभ्यासै छैन त उनीहरूले त्यहीँबाट सिक्ने हुन्। यही विषयमा यो आधुनिकताको विकास र हजुर पब्लिक फिगरको बढ्दो क्रम हुँदाहुँदै केही वर्ष अगाडिको बर्थडेमा केक काटेको कुरामा पनि अलिकति आलोचना खेप्नु पर्यो हजुरले। त्यो सँगसँगै त्यही समयमा पनि केपीले नै खेप्नु परेको थियो। यो आधुनिकताको विकृति भन्ने अथवा कसरी लिनुहुन्छ हजुरले? होइन, यो त परसंस्कृतिकरणको संस्कृतिका 2-3टा प्रक्रिया हुन्छहरू हुन्छन् होइन। एउटा आत्मीकरण, एउटा परसंस्कृतिकरण, अनि यी 2टा प्रक्रिया, मूलतः 2टा यसको प्रक्रिया हुन्छ होइन। अब बाहिरको संस्कृतिबाट प्रभावित हुने प्रक्रियालाई चाहिँ परसंस्कृतिकरण भनिन्छ। भित्र वा बाहिरका संस्कृतिहरूलाई अन्तर्मनबाट नै आत्मसात गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ संस्कृतिकरण भनिन्छ। अब हामीले यहाँ चाहिँ आफ्ना संस्कृतिहरूभित्र विभेदको कोणबाट हेर्ने, दसैँ अमुक जातिको भन्ने, अनि त्यसलाई बहिष्कार गरौँ भन्ने अभियान नै चलाउने। तर भ्यालेन्टाइन चाहिँ जोडतोडका साथ मनाउने, यो परसंस्कृतिकरणको प्रक्रिया भयो। संस्कृतिकरणको प्रक्रिया संस्कृतिकरण, आत्मीकरण, परसंस्कृतिकरण, 3टा प्रक्रियाहरू हुन्छन् यसमा। अब कुनै अर्को समुदायको संस्कृतिलाई अर्काको नठानिकन अन्तर्हृदयबाट आत्मसात गरिन्छ भने चाहिँ त्यो प्रक्रिया आत्मीकरण भयो। अब अर्काको संस्कृतिलाई अपनाइन्छ भने त्यो परसंस्कृति एकल्चरेसन भयो। अब हामी कहाँ यहाँ चाहिँ बिस्तारै हाम्रा जे समुदायहरू छन् ती समुदाय बिचका संस्कार संस्कृतिहरूमा चाहिँ अन्यथा सोच्ने र त्यसलाई प्रहारको निशाना बनाउने यो प्रवृत्ति पनि सँगसँगै हुर्किरहेछ। तर अब विरोधाभास के छ भने अर्काको संस्कृति जस्तो क्रिसमसै भयो, हाम्रो आँखा हेर्दाखेरि त अर्काको संस्कृति भयो नि त्यो। भ्यालेन्टाइन अर्काको संस्कृति। त्यही भएर हजुरलाई झन् क्रिस्चियनिटीको ट्याग पनि लाग्यो त्यही केकले गर्दा हैन? अब त्यसलाई उनीहरूले नराम्रो मात्रै माने, तर म चाहिँ समधर्मी मान्छे छु। म धर्मलाई मान्छेको निजी विषय ठान्छु। मेरो धर्म मसँग हुन्छ, तपाईँको धर्म तपाईँसँग हुन्छ। मेरो संस्कार मसँग हुन्छ, तपाईँको संस्कार तपाईँसँग हुन्छ। र हामीले एकअर्काको संस्कार, मूल्य, मान्यता, प्रथा, परम्परालाई चाहिँ उत्तिकै सम्मानोचित व्यवहार गर्नुपर्छ र त्यसको समष्टि नै राष्ट्रियता हुन्छ भन्ने मेरो त्यो व्याख्या छ। अब यहाँ त मान्छेको के छ बुझायो भने मलाई जे लागेको छ त्यो भयो भने मात्रै राष्ट्रियता बलियो हुन्छ भन्ने छ। मैले जस्तो धर्म अपनाउँछु, जस्तो भाषा बोल्छु, जस्तो परम्परा मान्छु, अरूले पनि त्यही मान्नुपर्छ, होइन भने राष्ट्रियतामाथि दरार पर्न आउँछ भन्ने चाहिँ यहाँका मान्छेको व्याख्या छ। अब यो राष्ट्र भनेको के हो, राष्ट्रियता भनेको के हो, देशभक्ति भनेको के हो, बहुधर्म भनेको के हो, बहुलता भनेको के हो, विविधता भनेको के हो, अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गरिनुपर्ने, त्यो दृष्टिकोणको मा रहेको विविधता र बुझाइमा रहेको कमीले गर्दाखेरि पनि त्यो भइराखेको छ। अब हामी कहाँ त विषयलाई बुझ्ने र व्याख्या गर्ने परिपाटी पनि गम्भीर छैन। किनभने अब एउटा खेतीपातीमा लागेको जेटिएलाई अर्थमन्त्री बनाइदिन्छन्, अब एउटा आम एउटा आफ्नो विज्ञता नभएकोलाई परराष्ट्र मन्त्री बनाइदिन्छन्, मेन पावर व्यवसायीलाई लगेर चाहिँ राजदूत बनाइदिन्छन्। अब संस्कृति मन्त्रीको बोली तपाईँले अस्ति सुनिहाल्नुभयो। एउटा संस्कृति मन्त्रीले त्यसरी बोल्नु भनेको त अनौठो हो नि। त तीबाट हामी कहाँ छौँ भन्ने कुरा देखिन्छ। अब नेतृत्व त्यस्तो छ, तपाईँले यो कसरी यसरी त्यत्रो जिम्मेवारीमा रहेर के भाषा प्रयोग गर्नुभएको सम्म पनि भन्न सक्दैन। त्यस्तो कायर र लाचार नेतृत्व हामीसँग छ। ऊ हान्ने रागो जस्तो भएर हामीलाई नै हप्काउँदै र धम्क्याउँदै हिँड्छ। अब हामी यहाँ चाहिँ संस्कृतिको बारेमा कुरा गरिरहेछौँ। हामीले जे एउटा पद्धति अवलम्बन गरेका छौँ त्यो पद्धतिले हामीलाई क्रमशः एकदम कहाँ छोडेर गइरहेछ। बाहिर हामीहरू देख्छौँ नि, म त अब राष्ट्रिय अन्तर्राष्ट्रिय सेमिनार गोष्ठीहरूमा समाजहरूमा पुगिरहेको हुन्छु, समाजलाई मैले देखिराखेको हुन्छु। हामी धेरै नै पछि छौँ नि त। हाम्रो बोल्ने तरिका, हाम्रो भाषा अपनाउने,
त्यसको डिल गर्ने तरिका एकदम लज्जाबोध हुन्छ नि हामीलाई। अब हाम्रा नेपालीहरू कहीँ गए पनि म झगडै गरिरहेको मात्रै देख्छु। उल्कापात, हल्ला, मादक पदार्थ सेवन, केही कहीँ म कुनै संयम र नियन्त्रण भन्ने कुरा म देख्दिनँ। अब हुँदा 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 आजबाट त एनआरएन पनि अलमोस्ट समानान्तरले विभाजित हुनेतिर गयो अरे भनेर म सुन्दैछु। यसले समयमा सम्मेलन गर्नुपर्ने अवरुद्ध बनाइराखेको छ, किनभने यहाँ पार्टीहरूको महाधिवेशन कहिले पनि समयमा हुँदैन। अखिलको नेभी सङ्घको सम्मेलन त हुँदैन। विद्यार्थी युनियनको त 35 वर्षदेखि निर्वाचन नै भइरहेको छैन। त्यो त नेतृत्व एउटा निर्माण गर्ने ल्याबोरेटरी हो नि त। अब अहिले निर्वाचनको वैशाख 30 को निर्वाचनको कुरा भइरहेछ, मान्छेहरू अहिले पनि विश्वास गर्न सकिरहेको त्यसो भए छैन। डाक्टर साहब, म थोरै आज जन्मदिन सम्झाउन चाहन्छु दर्शकहरूलाई। केही समय अगाडि हजुरको जन्मस्थानमा गएर एउटा कुनै पनि भिडियोमा भावुक भएको देखिएको थियो। आजको जन्मदिनमा के कुरा सम्झिनु भयो? आफ्नो भन्छ नि मान्छे बुवा आमा ठाउँ अथवा त्यो तपाईँको त्यहाँ दिमाग त्यहाँ पुगेको छ दिनभरि अथवा के भन्न सकिन्छ? होइन, अब त्यो चाहिँ एउटा भावनात्मक कुरा भयो। जुन ठाउँले आफूलाई जन्म दियो, जुन ठाउँको माटोबाट आफू हुर्कियो, बाल्यकालको कुरा, त्यसले मान्छेलाई भावुक नबनाउने, त्यसले मान्छेलाई नजोड्ने भन्ने कुरा छैन। र त्यस्तो नहुनु कृतज्ञता पनि हुन्छ, किनभने जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि ठुलो हुन्छ भन्ने शास्त्रले भनेकै पनि छ। तर मेरो अनुभव चाहिँ के छ भने यो प्रवेशिका भन्दा माथिल्लो पढाइ र भनौँ न त्यो 16, 17, 18 वर्षभन्दा माथि जो समय बिताइएको भइन्छ, त्यो समयले सबैभन्दा बढी मलाई चाहिँ छुन्छ र चिमोट्छ। सबैभन्दा बढी म धरान सम्झिन्छु, किनभने मैले चाहिँ 2030 देखि 35 सम्म आइए र बिएको पढाइ त्यहाँ गरेका थिएँ। म आफ्नो जन्मस्थान जति सम्झिन्छु त्योभन्दा कैयौँ गुणा बढी चाहिँ म त्यो धरान भन्ने ठाउँलाई सम्झिन्छु। यसबाट मलाई के लाग्यो भने सायद जीवनमा जो एउटा सचेत एउटा अवधि गुमाइयो। अब बाल्यकालको कुरा त अलमोस्ट एउटा असचेत समयावधिको कुरा हो कि क्या भन्न ठान्छु। अब मेरो विगतको समयावधिकै हिसाबबाट मैले हेरेँ भने त मलाई ताप्लेजुङभन्दा पनि बढी सम्झना धरानको आउँछ। र धरान पढ्दाखेरि त्यसको वरिपरि घुमेका क्षेत्रहरू झुम्का, चक्रगट्टी, बरा क्षेत्र, भद्रपुर, दमक, पाडाजुङ्गी, चन्द्रगढी, काकडभिट्टा क्रस गरेर पारी सिलगढीसम्म पुगेको, माथि सिक्किमतिर उक्लेको, पर टिस्टा नदी, उता भाग्सुतिर जाने पुल, यी कुराहरू म अक्सर सम्झिरहन्छु। र त्योसँग जोडिएका सामग्रीहरू मेरो हातमा पऱ्यो भने एकपटक त म मणिपुर पनि पुगेको थिएँ त्यही उमेरमा। बाल्यकालकै कुरा थियो त्यो। पढाइ छोडेर म उतातिर भड्केर गएको थिएँ। हस् डाक्टर साहब, तपाईँको आगामी जीवन अझ सुखमय बनोस्, स्वस्थ रहनुहोला, दीर्घ जीवनको कामना छ। जन्मदिनको तपाईँलाई फेरि पनि धेरै धेरै शुभकामना छ। जाँदा जाँदै के भन्नु? ल, साथीहरूले अभूतपूर्व आज जन्मदिनको उपलक्ष्य पारेर जे पुरा दिन आज मेरो लागि व्यतीत गरेका छन्, खर्च गरेका छन्, अर्पण गरेका छन्, साह्रै सुखद तरिकाले जीवनमा पहिलोपटक वास्तवमा जन्मदिनलाई मनाइएको छ। आजको दिन मेरो मानसपटलमा अविस्मरणीय क्षणको रूपमा रहनेछ। त्यसको लागि संलग्न भएका सबै साथीहरूमा पनि म आफ्नो आभार प्रकट गर्न चाहन्छु। र साथसाथै विश्वभरिबाट जे शुभकामना र सदिच्छा मलाई प्राप्त भएको छ, म जनैलाई दिन भ्याउँदिनँ, तर सबैप्रति म प्रतिको शुभेच्छाका लागि समेत कृतज्ञता जाहेर गर्न चाहन्छु। नमस्कार। थ्याङ्क यू।